ओम सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। जे हि परकृपाय करै जन जानी कवियो रजिनर चावै वाणी मोरी सुधारी सुशववाती जासु कृपा नै कृपा गर्नु महाराज नमो परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, राधा रमण भगवान को जय हो, भागवत भगवान को जय हो। श्रीमद् भागवत को चर्चा परिचर्चा हामी प्रत्येक समय क्षण क्षणमा गर्दै आइरहेका छौं। त्यसै अन्तर्गत आज पनि हामी भागवतको द्वितीय स्कन्धको तेस्रो अध्याय प्रवेश गर्दैछौं। हिजोको द्वितीय अध्यायसम्ममा सद्योमुक्ति, क्रममुक्ति आदि गरेका मार्गहरूका बारेमा हामीले चर्चा परिचर्चा गरिसकेका छौं। सत्संग हाम्रो सकिसकेको छ भने आजको तेस्रो अध्यायमा 33 कोटी देवता भनेका के हुन्, त्यत्रा धेरै देवता छन् भने कुन देवतालाई यजन गर्ने अर्थात् कुन देवताको पूजा गर्ने भनेर मान्छे भ्रमित हुन सक्छ भन्ने आशंका राख्दै वेदव्यासले पहिल्यै रचना गरेर भनिदिनु हो कि यो देवताको काम यो हो भनेर। आज यो विषयमा चर्चा छ। के हो त अब विभिन्न प्रकारका देवी देवताको दर्शन भइरहँदा चाहिँ के हुन्, तिनको चाहिँ फल के हो हैन, भागवत तत्व कुन हो, कुनलाई चाहिँ पूजा गर्ने, कुनलाई चाहिँ मान्ने, कुन चाहिँ हुने भन्ने भ्रमित भएका भक्तहरूको आज निवृत्ति हुनेवाला छ। त्यो भ्रम चाहिँ सकिनेवाला छ है त। जाउँ, हजुरको मनमा पनि त्यो छ भनेदेखि आजै त्यसलाई सक्छौँ हामी। श्री शुक उवाच, सुखदेव स्वामी भन्नुहुन्छ, एवं मेतन निगदितम पृष्ठवान यद्भवान ममः नृणाम यन्म्रियमाणानां मनुष्येषु मनीषिण। मृत्युको मुखमा जान लागेका, मृत्युको वशमा परेका मनुष्यहरूको, विवेकी मनुष्यहरूले गर्नुपर्ने कर्तव्यका विषयमा हजुरले मलाई जुन सद्यो मुक्ति र क्रम मुक्तिको बारेमा सोध्नु भएको थियो त्यो आदि गरेका कुराहरू मैले हिजो बताएँ। कसलाई? राजा परिचितलाई सुखदेव स्वामी भन्दै हुन्छ। अब आज सुन्नुहोस् के भन्दा भन्दा ब्रह्मवर्च सकामस्तु यजेतः ब्रह्मणस्पतिः। ब्राह्मणत्व प्राप्त गरी वेदाध्ययन गरेर तेजस्वी हुन चाहने मनुष्यले ब्रह्माजीको उपासना गरोस्। कसले कसको पूजा गर्ने भन्ने शीर्षकमा, उपासना गर्ने शीर्षकमा, ध्यान गर्ने शीर्षकमा यहाँ बताउन खोजिरहेको छ। इन्द्रियहरूमा सामर्थ्य चाहने व्यक्तिहरूले इन्द्रको उपासना गरोस्। सन्तान प्राप्त गर्ने चाहनाले दक्ष प्रजापतिको, दक्ष आदि गरेका प्रजापतिहरू धेरै छन्, प्रजापतिहरूको कोटि विस्तृत छ, त्यसमध्ये दक्ष आदि प्रजापतिको चाहिँ उपासना गरोस्। सम्पत्ति प्राप्त गर्न चाहने व्यक्तिले दुर्गाको उपासना गरोस्। तेज ऐश्वर्य चाहने व्यक्तिले चाहिँ, तेज भनेको के भन्छ, तेज क्या प्रकाश, तेज चाहने व्यक्तिले चाहिँ, बल चाहने व्यक्तिले, परिश्रम शक्ति चाहने व्यक्तिले अग्निको उपासना गरोस्। धर्म प्राप्त गर्ने चाहने व्यक्तिले द्रोण आदि गरेका अष्टवसु जो वसुहरू हुनुहुन्छ उहाँहरूको उपासना गरोस्। प्रभाव एकदमै शक्तिशाली प्रभाव चाहने मान्छेले चाहिँ रुद्रको उपासना गरोस्। अन्न आदि भोजन प्राप्त गर्न चाहने व्यक्तिले अदितिको उपासना गरोस्। स्वर्ग चाहने व्यक्तिले अदितिका छोरा द्वादश आदित्य भनेको सूर्यको द्वादश आदित्यहरूको चाहिँ उपासना गरोस्। राज्य प्राप्त गर्न चाहनेले विश्वदेवको उपासना गरोस्। प्रजामाथि स्वामित्व गर्न, प्रजामाथि चाहिँ आफ्नो स्वामित्व गर्न चाहने व्यक्तिले, आफू चाहिँ प्रजामाथि राज्य सञ्चालन गर्न चाहने व्यक्तिले चाहिँ साध्य देवहरूको चाहिँ उपासना गरोस्। आयु वृद्धि गर्न चाहनेले अश्विनी कुमारको ध्यान गरोस्, यजन उपासना गरोस्। पुष्टि चाहने व्यक्तिले पृथ्वीको अभिमानी देव आदि गरेका पृथ्वी आएको चाहिँ पृथ्वी आएका अभिमानी देवता, पृथ्वीका देवताहरू जो छन् उनीहरूको चाहिँ उपासना गरोस्। प्रतिष्ठा चाहने व्यक्तिहरूले, मनुष्यले चाहिँ प्राणका आधारभूत स्वर्ग र पृथ्वीको उपासना गरोस्। स्वर्ग र पृथ्वीको प्रतिष्ठा चाहने व्यक्तिले आफ्नो चाहिँ प्रतिष्ठा चलोस् भन्ने मान्छेले। अनि सुन्दरता चाहने व्यक्तिहरूले चाहिँ गन्धर्वको उपासना गरोस्। स्त्री सुख चाहने, स्त्रीद्वारा चाहिँ सुख प्राप्त गरौँ भन्ने चाहने व्यक्तिले चाहिँ उर्वशीको आदि गरेका अप्सराहरूको चाहिँ उपासना गरोस्। सबैको मालिक हुन चाहनेले चाहिँ ब्रह्माजीको उपासना गरोस्, मालिक जस्तो आफू बन्न चाहन्छ भने। कीर्ति प्राप्त गर्ने चाहनेले यज्ञ पुरुष भगवानको आराधना गरोस्, विष्णुको उपासना गरोस्। सम्पत्ति प्राप्त गर्न चाहनेले वरुणको उपासना गरोस्। विद्या चाहने व्यक्तिले विद्या कामास्तु गिरिशम शिवजीको उपासना गरोस्। र दम्पतिमा मेलमिलाप प्रेम बढाउन चाहन्छ भने उमा दाम्पत्यार्थम उमा सती, सती पार्वतीको चाहिँ उपासना गरोस्। धर्मार्थम उत्तम श्लोकम तन्तुम, धर्म चाहने व्यक्तिले चाहिँ विष्णुको पनि उपासना गरोस्। पुनः वंश परम्परामा चाहिँ उत्कृष्टता, वंश परम्परा विस्तार गर्न चाहने व्यक्तिले चाहिँ पितृहरूको उपासना गरोस्।
विघ्न बाधाहरूको रक्षा गर्न चाहने व्यक्तिहरूले चाहिँ यक्षहरूको उपासना गरोस्। बल प्राप्त गर्न चाहने व्यक्तिहरूले मरुद्गणको उपासना गरोस्। राज्य काम हो मनुन देवान निरितिम विचारन यजेत। जो राज्य चाहने मनुष्यहरूले चाहिँ उपासना कसको उपासना गरोस् भन्दा मनुहरूको उपासना गरोस्। मनुहरू हुनुहुन्छ नि, अनि शत्रुको सँग चाहिँ पराजय नहोस् भनेर शत्रुमाथि विजय चाहने मान्छेले चाहिँ निरिति राक्षसको उपासना गरोस्। राक्षसको पनि उपासना गर्ने विधि चाहिँ हाम्रो शास्त्रमा बताइएको रहेछ। हेर्नुहोस्, विषय भोग काम वासना चाहने मान्छेले चाहिँ चन्द्रमाको उपासना गरोस्। वैराग्य चाहने पुरुषले चाहिँ केवल नारायणको मात्रै उपासना गरोस्, बाँकीको उपासना गर्नु पर्दैन। काम सर्व कामो वा मोक्षमा काम उदाहरदि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। यो अत्यन्तै महत्त्वपूर्ण के भने कुनै पनि विषय वासना आदि कुनै पनि नचाहने वैराग्य पुरुष, जो वैराग्यता धारण गरेको पुरुष छ, उसले चाहिँ कुनै पनि कामना चाहना पदार्थहरूमा को चाहिँ चाहना राख्दैन भने केवल मोक्ष चाहने व्यक्तिहरूले चाहिँ यदि मोक्ष मात्रै चाहन्छ, भगवानको मात्रै सान्निध्यता चाहन्छ भने उदार बुद्धि भएका त्यस्ता व्यक्तिहरूले चाहिँ केवल भक्ति योगद्वारा चाहिँ भगवान परब्रह्मको उपासना गरोस्, परमात्माको उपासना गरोस्, परम तत्त्वको उपासना गरोस्। यस संसारमा जति पनि किसिमका उपासनाहरू छन्, उपासकहरू छन्, ती सबैले भगवानका भक्तहरूको सङ्गतद्वारा भगवानको भक्तिको उदय गर्नु नै यसको चाहिँ मुख्य उपलब्धि हो। भनेको जसले जसलाई जसरी कामना गरे पनि त्यसको फलस्वरूप अन्तिममा प्राप्त हुने चिज भनेको भक्ति नै हो। भक्तिलाई बढाउने कुरा हो, अरू कुनै पनि होइन। र विषयको भोग वासना गरेर कुनै पनि कुरा चाहिँ अघाउने र तृप्त हुने होइन। यसका उदाहरणमा पछाडि विभिन्न राजाहरूका उपासनाहरू आउँछन्। आफ्नै छोराका आयु लिएर चाहिँ अगाडि बढेका राजाहरूले पनि पछि चाहिँ आयु नपुगेर चाहिँ विषय वासना चाहिँ तुच्छ मानेका कुराहरू चाहिँ हामीलाई उदाहरण सिकाइएको छ यसै ग्रन्थभित्र। भनेको विषयको प्राप्ति हुनु मुख्य उद्देश्य होइन। उद्देश्य चाहिँ मुख्य के हो भने भक्ति बढाउनु हो भन्ने कुरा चाहिँ। ज्ञानम यदा प्रवृत्ति निवृत्त गुणोर्मिचक्रम। हरिकथाको श्रवण गर्नाले दुर्लभ रहेको ज्ञान प्राप्ति हुन्छ। हरिकथाको श्रवणले, स्मरणले, कीर्तनले चाहिँ त्यो प्राप्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ। ज्ञान प्राप्त भएपछि मुक्ति प्राप्त हुन्छ, जसबाट संसार चक्रमा फसेका मानिसहरूको चाहिँ हृदय शान्त हुन्छ, आत्मतत्व शान्त हुन्छ। त्यो चाहिँ केवल ऊ चाहिँ हृदय शुद्ध भएर परमात्मामा आनन्दमा चाहिँ रम्न थाल्दछ, आनन्द स्वरूपमा रम्न थाल्दछ, आत्मस्वरूपमा रम्न थाल्दछ, सत तत्वमा रम्न थाल्दछ। अब जसरी व्याख्या गर्दा पनि हुन्छ। इन्द्रियहरूको विषय आसक्ति हट्दछ, कैवल्य मोक्ष प्राप्त हुन्छ। कैवल्य मोक्ष सर्वसम्मत भक्ति मार्गद्वारा मात्रै प्राप्त हुन्छ, भक्ति योगद्वारा प्राप्ति हुन्छ, अरू कुनै पनि विकल्प छैन। कैवल्य मोक्ष चाहने व्यक्तिहरूले यो कुरा चाहिँ ध्यान दिनुपर्दछ र यो अनुभूति गर्नुपर्दछ। यो रसमय कथाको चाहिँ जसले मिठासको अनुभूति गर्दछ भने त्यस्तो पुरुषको मात्रै मनुष्य हुन्छ, त्यो पुरुषले मात्रै भगवानको प्रेम भक्ति प्राप्त गर्दछ, अरूको लागि चाहिँ त्यो होइन। सौनकको उवाच, सौनकजी भन्नुहुन्छ, सुखदेवको यस्तो प्रश्न सोधिसके भरतपञ्ची राजा जो परिचित हुनुहुन्थ्यो, उहाँले चाहिँ सुखदेवसँग अरू के प्रश्न गर्नुभयो, अरू अथवा के सोध्नुभयो भनिसकेपछि सुतजी चाहिँ भन्नुहुन्छ, हे सुतजी, सुखदेव र राजा परिचितको कुराकानी प्रेमपूर्वक सुन्न चाहन्छौँ हामीलाई चाहिँ कृपा गरेर हजुरले ती सारा प्रसङ्ग बताउनुहोस् जुन चाहिँ सुखदेव स्वामीले राजा परिचितलाई बताउनु भएको थियो। हामी पनि त्यो कथामा चाहिँ लीन हुन चाहन्छौँ भनेर भनिसकेपछि पाण्डुनन्दन महारथी परिचित भगवानका परम भक्त हुनुहुन्थ्यो, जसले बाल्यवस्थामा खेल्दा पनि कृष्णकै नाम लिनुहुन्थ्यो भने त्यस्ता परिचितको कथा, त्यस्ता परिचितले सुनेका ती परम भक्त भगवानका परम भक्तको कथा चाहिँ हामीलाई सुनाउनुहोस्। त्यस पछाडि ती सन्तसँग भनौँ, ती सुखदेवसँग चाहिँ उनले गरेका गुण मङ्गलमय भगवानका गुण चर्चाहरू चाहिँ कसरी अगाडि भयो होला, के चर्चा भयो होला, त्यो चाहिँ सारा एक एक शब्द पनि नछोडिकन सुनाउनुहोस्। किनभने तपाईँ त्यति बेला त्यहीँ हुनुहुन्थ्यो, तपाईँले त्यो कुराहरू सुन्नु भएको छ, हामीलाई त्यो कुरा सुनाउनुहोस्। भगवान जसको चाहिँ भगवान श्रीकृष्णको गुणगान गाथा चाहिँ श्रवणमा व्यतीत हुन्छ, त्यस्ता व्यक्तिदेखि अतिरिक्त सबै मनुष्यको आयु व्यर्थ बितिरहेको छ। जसले भगवानका गुणानुवाद भन्दा बाहेक समय बिताइरहेको छ भने तिनीहरू सबैको समय चाहिँ के हो, व्यर्थै खेर हो, व्यर्थै गयो जीवन, खाली तर्क वितर्कका भुमरीमा व्यर्थै गयो जीवन होइन। बाँकी रहेको जीवन चाहिँ यदि उसले चाहिँ भगवानका कीर्तनहरू गरेको छैन, भगवानका गुणानुवाद नगर्ने मान्छेको जिन्दगी चाहिँ व्यक्तिकै आयु चाहिँ त्यत्तिकै नष्ट गरिरहेको छ, त्यो मान्छेको चाहिँ जिउनु नै बेकार हो भनेर चाहिँ यहाँ भनिएको छ। आयु र हरति वै पुंसाम, आयु चाहिँ उसले त्यतिकै खेर फालिरहेको छ। किनभने जसले भगवानको कीर्तन गर्दैन उसले त्यो आयु चाहिँ खेर फालेकै हो। तरवह किम्न जीवन्ती वस्त्रा किम्न यहाँ उदाहरण दिँदै भन्छ के वृक्षहरू बाँचिरहेका छैनन् र
वृक्षहरूको जिन्दगी र आफ्नो जिन्दगी के काम लाग्यो? के खलातीले सास लिँदैन र खलाती भनेको तपाईँलाई थाहा छ, मैले तपाईँलाई भनिसकेको छु। खलाती भनेको त्यो आयरनमा काम गर्दाखेरि प्रयोग हुने त्यो सास फेर्ने त्यो छालाको वस्तु हो है। त्यो खलातीले सास फेरेको छ भनेर ऊ जीवित भन्न मिल्छ? मिल्दैन। के गाउँका पालिएका गाउँमा चाहिँ पालिएका भनौँ जहाँ पालिएका भए पनि पशुहरूले खाने बच्चा जन्माउने आदि कर्म गर्दैनन् र? गर्छन्। यी सबै गर्छन् भने मनुष्य जन्मको के सार्थकता भयो त? मनुष्य जन्मको आउनुको सार्थकता भिन्नता के हो त? म मान्छे भएर जन्मिनुको भिन्नता के हो? यो खोइ खोजेको। यदि खोजेको छैन भने त्यो मान्छे चाहिँ को हो भन्दा सबिड भरा होस्ट खरै संस्कृतः पुरुषः पशु। यो अत्यन्तै महत्त्वपूर्ण छ। जसले जीवनमा चाहिँ एकपटक पनि भगवानका लीला कथाहरू सुन्दैन, श्रवण गर्दैन, मनन गर्दैन, चिन्तन गर्दैन, भन्दैन, गाउँदैन, भगवानका नाम जप्दैन भने त्यो चाहिँ नरपशु हो, त्यो कुकुर हो, त्यो सुँगुर हो, त्यो ऊँट हो, त्यो गधा भन्दा पनि तल्लो गए गुज्रेको हो। नरपशु त्यो कुकुरले पनि सोध्छ अरे यसले चाहिँ जिन्दगी मेरै जस्तो बिताइरहेको छ, अर्काले दिएको खाइरहेको छ, अरूमा चाहिँ आश्रित भइरहेको छ। सुँगुरले सोध्छ अरे म जस्तै डुङडुङती गनाएर चाहिँ म जस्तै खोरी भएर हिँडिरहेको छ, यसको जिन्दगी पनि बेकार आयु मात्रै बिताइरहेको छ। ऊँटले सोध्छ अरे अरू चाहिँ सन्तको अगाडि ऊ गर्दैन, जिन्दगीभर भारी बोकेर हिँडेको छ, पशु समान भारी बोकेको छ, घर परिवार इष्ट मित्र जग्गा जमिनको भारी बोकिरहेको छ, अरू भारी नबोकेको मैले त ब्याग पिछाउँछु गुरु भन्ला। त्यो भारी भनेको होइन, जिन्दगीको भारी छ नि त, उसको काँधमा भारी बोकेको मात्रै छ। यदि उसले भगवानको चिन्तन गरेको छैन भने त्यो ऊँटले पनि उसलाई व्यर्थ मान्छ। जो गधा छ गधाले पनि बेकार उसलाई चाहिँ गर्छ। ऊँटले त अझ माथि माथि हेर्ने मात्रै हुन्छ नि, ठाडो घाँटी लगाउने मात्रै, भगवानको अगाडि कहिले सिर्ने। ऊँटले पनि शराब छ भनेको त्यस्तो तरिकाको जिन्दगी व्यतीत गरेको त्यो पशु, त्यो नरपशु, त्यो कुकुर, सुँगुर, ऊँट, गधा भन्दा पनि तल्लो स्तरको जीवन व्यतीत गर्छ उसले। यो कुरा बताउन खोजेको कुरा बुझ्नुभयो नि? हो, त्यस्तो मनुष्यको चाहिँ जिन्दगी खेर गयो, आयु पनि खेर गयो। भगवानको कृष्णमा यदि कसैले कहिले सुन्दैन भने त्यसको कान चाहिँ सर्पको पुवाल जस्ता हुन्। जसले कानले भगवानका गुणानुवाद सुन्दैन भने ती कान चाहिँ के हुन्? सर्पको लागि बस्ने पुवाल हो। त्यो मुसाले खन्देको पुवाल मात्रै हो। टुङडुङती काम लाग्ने केही पनि छैन। जुन जिब्रोले भगवानको गुणानुवाद गर्दैन भने त्यो चाहिँ भ्यागुत्ताको जस्तो हो। त्यो चाहिँ भ्यागुत्ताको जिब्रो ट्वार ट्वार गरेर जान्छ, के काम लाग्छ त्यो भ्यागुत्ताको जिब्रो जस्तै हो। अनि यहाँ चाहिँ अनि जुन चाहिँ बोल्दैन त्यो कटुभाषी जिब्रो, कटुभाषी यो कटु सुन्ने यो कान चाहिँ ट्वाङ ट्वाङ काम नलाग्ने। हामीले श्लोक पनि विभिन्न प्रकारका शास्त्रमा चाहिँ यस बारेमा बताइएको छ। मन्त्र सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बलिए, बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, नस्वादका खातिर यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र जति श्रृङ्गार गरे पनि के काम लाग्छ? गुणरत्नमाला। हेर्नुहोस्, यस्तो मिठो सन्देश दिएको छ, यस्तो घोकेर चाहिँ दुनियाँलाई प्रवचन पनि दिइरहेको छ, तर पनि आफूले चाहिँ बुझेको छैन, आफूले चाहिँ लागू गरेको छैन भने त्यसको जिन्दगी पनि के हो? कुकुर, सुँगुर, ऊँट, गधा जस्तै पशु हो। त्यो चाहिँ त्यसको जिन्दगी बेकार बेकम्बा हो। त्यो त्यतिसम्म गाली गरेको छ यो शास्त्रले। तिनलाई गाली गरेको जसले चाहिँ भगवानका नाम जप्दैन, जसले चाहिँ भगवानमा श्रद्धा गर्दैन, जसले विश्वास गर्दैन, जसले भगवानको कथा सुन्दैन, तिनलाई त गाली गरेको शास्त्रले गरे, हामीले गरे होइन। 12 एवं अझै भन्दैछ कृष्णको चरणको कहिल्यै कृष्णको चरणमा नझुक्ने, भगवानका चरणमा चाहिँ नझुक्ने होइन, गुरु माता पिता आदिका श्रेष्ठ व्यक्तिका चरणमा नझुक्ने, सन्त आदिका चरणमा नझुक्ने, त्यो चाहिँ टाउको चाहिँ एकदमै मलमलको चाहिँ कपडाद्वारा बेरिएको भए पनि, मुकुट लागेको भए पनि त्यो चाहिँ के हो? त्यो भारी मात्रै हो। त्यो टाउको बोक्नु मात्रै भारी हो। यो जिउलाई पनि त्यो टाउको भारी हो, त्यस्तो भनिदिन्छ हेर्नु शास्त्रले। जुन हातले भगवानको पूजा गर्दैन ती हात चाहिँ सुनका बालाले विभूषित भए पनि ती चाहिँ मुर्दाका हात जस्तै हुन्। मुर्दाको हात चल्छ? चल्दैन। मैले अघि नै पनि भनिसकेँ, मन्त्र सुन्न भनेर कान बनिए, यो गुणरत्नमालाको यो श्लोक पनि अत्यन्तै हामीलाई यो व्याख्या गर्न चाहिँ नेपालीको यो श्लोकले अत्यन्तै काफी हुन्छ। त्यो चाहिँ बर्हा इते ते नयने नराणाम, जुन आँखाले भगवानको स्मरण गर्ने मूर्तिहरूको दर्शन गर्दैन, भगवानलाई चाहिँ सम्झाउने मूर्तिहरूको दर्शन गर्दैन, ती चाहिँ मयूरको प्वाखमा बनेका आँखा जस्तै हुन्। ट्वाङ ट्वाङ त्यो मयूरको प्वाखमा आँखा छ अरे भनेर हेर्छ र? हेर्दैन। जुन आँखाले चाहिँ भगवानका दर्शन गर्दैनन्, भगवानका चित्रहरूको दर्शन गर्दैनन् भने ती आँखा चाहिँ निरर्थक हुन्। जुन घोडाले भगवानका तीर्थहरूको यात्रा गर्दैनन् ती घोडाहरू चाहिँ कहिले पनि काम नलाग्ने जड रुख जस्तै हुन्। रुख जस्तै होइन। यचिव, जुन मनुष्यले चाहिँ भगवानको चरणको धुलो आफ्नो शिरमा धारण गर्दैन, यदि आफ्नो मस्तकमा धारण गर्दैन भने त्यो मनुष्य बाँचेको भए पनि मरे तुल्य हो।
जुन मनुष्यले भगवानका चरणमा चलाएको तुलसीको गन्ध सुगन्ध आदि लिएर त्यसको प्रशंसा गर्दैन, तुलसीको जल पान गर्दैन भने त्यो मनुष्यले सास फेर्नु पनि मुर्दाले, त्यो अघि नै भनेको जस्तो खलातीले सास फेरे जस्तै हो, त्यो मुर्दा तुल्य हो। यदि त्यो गर्दैन भने, चरणको दग लिँदैन, भगवानका नाम जप्दैन भनेदेखि त्यो मुर्दा तुल्य हो भनेर चाहिँ भन्छ। तदस्म सारम हृदयम वदेदम यद गृहाण हैर यहाँ मेटिएको रहेछ भन्नुहोस् है। तदस्म सारम हृदयम वदेदम यद गृह्णमाणेर हरिनामधेय माडेर हैन, यहाँ बनाउनु पर्ने रहेछ। हरिनामधेय नविक्रियेता तदा विकारो नेत्रे जलम रुसेषु हर्ष। यदि भगवानको हृदय कमल नाम उच्चारण गर्दा कसैको हृदय पग्लिँदैन, सुन्दा उसको हृदयमा कुनै पनि हुँदैन, रौँहरू जुरुप जुरुप हुँदैन, भगवानका नामहरू जप्दैन, भगवानका कीर्तनहरू गर्दैन भने चाहिँ त्यसको जिन्दगी चाहिँ के हो, बेकार खेर गएको हो। त्यसको चाहिँ त्यो जसले चाहिँ भगवानका नामहरू लिँदा चाहिँ यदि उसका आँखा रसाउँदैनन्, हृदय पग्लिँदैन, शरीर रोमाञ्च हुँदैन भनेदेखि त्यो चाहिँ त्यसको जिन्दगी बेकार हो। भगवानका चिन्तन गर्ने साधु सन्तको हृदय चाहिँ के हुन्छ, त्यो शरीर चाहिँ रोमाञ्चित हुन्छ, पग्लिन्छ भनेको भगवानका नाममा चाहिँ श्रद्धा जाग्दछ भनेको। येशुदाजी अन्तिममा भन्नुहुन्छ, येशुदाजी बाणीले हाम्रो हृदयलाई माधुर्यलाई पवित्र बनाउँदछ भगवानका नामहरूले। त्यसकारण भगवानका परम भक्त आत्मविद्यामा निपुण सुतदेवले राजा परीक्षितका प्रश्नहरूको उत्तरमा जुन जुन कुरा बताउनु त्यो कृपा गरेर सुन्नुहोस्, म भन्दछु, तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस् भन्दै यो भगवानको परिचर्चा गरिएको श्रीमद् भागवती महापुराणे पारमहंस संहितायाम द्वितीय स्कन्धे तृतीय अध्याय यो कुन भगवानको कसरी यजन गर्ने भन्ने कुरामा चाहिँ बताइएको यो तेस्रो अध्यायलाई भगवानका चरण कमलमा र गुरुजीका चरण कमलमा विश्राम गर्दै हरिओम तत्सत्। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।